Hello and welcome to my next video जनता ग्यारेज स्मार्ट अटो भ्लग। साथीहरु, आज म तपाईहरुलाई बाइकको चेन सम्बन्धीको समस्यालाई कसरी घरमा आफै मजाले बसेर सफा गरेर त्यो चेनको प्रब्लमहरु सल्भ गर्न सकिन्छ भन्ने यो भिडियोबाट देखाउँदै छु। साथीहरु, हामीले बर्खा महिनामा अथवा कुनै बेला हाम्रो चेनहरु आवाज आइराख्ने, कराइराख्ने अनि अड्केको जस्तो हुने त्यस्तो समस्याहरु आइराको हुन्छ। अझ यो बर्खा महिनामा झनै धेरै समस्या आइराको हुन्छ। अब चेन कहाँ कसरी सफा गर्ने ल हेर्नुस् भिडियो। पहिले यहाँको खोल्नु पर्ने हुन्छ। यो हरेक बाइकमा अगाडिको पार्टको हुन्छ, अगाडिको दाँती हुन्छ, त्यो दाँती भाग खोल्ने एउटा ठाउँ हुन्छ। त्यहाँको खोलिसकेपछि अब यति खोलिसकेपछि बाइकबाट थोरै पेट्रोल निकाल्नुस् अनि एउटा ब्रश राख्नुस्, थोरै मोबिल र ग्रिस आफूसँग राखेपछि अनि तपाई मजाले चेन सफा गर्न सक्नुहुन्छ। ल हेर्नुस्, यो अगाडिको भाग खोलिसकेपछि अब हामी यहाँ हेर्न सक्छौं दाँतीको भाग हुन्छ। यहाँ यो भाग पुरै फोहोर भरिएको हुन्छ। यहाँ यसरी हामीले खोलिसकेपछि अब यहाँ सफा गर्दाखेरि मजाले ब्रशले पछाडीको चेन यसरी घोटेर पछाडीको चेनको फोहोरहरु सब निकाल्नु पर्छ अनि अगाडिको पनि निकाल्नु पर्छ। प्लिज गाइज, एकचोटी सफा गरिरहेको भिडियो मजाले हेर्नु होला। तपाईहरुलाई अर्को कुरा के भन्छु भने चाहिँ बाइक धोइसकेपछि चाहिँ चेन सफा नगर्नुस्। चेन सफा गरेर सबै सफा गरेर मात्र बाइक धुनु होला। र यस्तो चेनमा समस्या आयो भने, चेन अड्केको जस्तो, चेन खटाक जस्तो आवाज आयो भने चाहिँ धेरै जस्तो ठाउँमा चेन पकेट गएको, दाँती गएको भनेर फेर्नलाई लगाइदिन्छ। त्यही भएर सकेसम्म त्यस्तो खर्च हुने कामबाट चाहिँ टाढै बस्नुस् र हेर्नुस् कसरी सफा गर्ने। मजाले पेट्रोलको सहायताले हामी घरमै मजाले सफा गर्न सक्छौं। त्यही भएर धेरै जस्तो ठाउँमा हामीलाई ठग्न पनि सक्छ। प्लिज वाच द भिडियो। अनि यो साइकल तपाईहरु देख्न सक्नुहुन्छ, यो पनि हाम्रो जनता ग्यारेजले मोडिफाई गरेको। यसमा 220 को चेन हालेको छ
यस्ता सानतिनो मोडिफाईहरू गरिरहेको हुन्छ। एन्ड गाइज तपाईहरुले देखिसक्नुभयो कसरी चेन सफा गर्ने। चेन मात्रै हैन, चेनको कभर पनि सफा गर्नुपर्छ। कसैमा सानो हुन्छ, कसैमा ठुलो हुन्छ। पेट्रोलले मजाले सब चीजहरु मजाले सफा गरिसकेपछि अनि त्यसको अलिकति चेन टाइट गर्नु छ कि लुज गर्नु छ त्यो हेरेर मजाले टाइट गर्नु अथवा लुज गर्नुस्। त्यो चेनको कन्डिसन हेरेर हुन्छ। त्यति गर्नु अनि तपाईहरुको खर्च एकदम बचत हुन्छ। तपाईहरुको एक्स्ट्रा खर्च लाग्ने, चेन्ज पकेटै चेन्ज गर्ने, यताउता दायाँ बायाँ भन्छ त्यस्तो कुनै पनि एकैचोटी गरिहाल्नु पर्दैन। समस्या भनेको सानो ठुलो भइराख्छ, तर चेन यसरी सफा गरेर मजाले टाइमली सर्भिसिङ गर्यो भने तपाईहरुको बाइक, तपाईहरुको सबै चीज एकदम पर्फेक्ट कन्डिसनमा हुन्छ। माइलेज देखि लिएर सबै चीज कन्डिसनमा हुन्छ। सो गाइज, एज अलवेज प्लिज लाइक द भिडियो, share the video, subscribe the channel, and don't forget to press the bell icon. Thank you for your support. Thank you for your love.